हरि ओम वेदानो धरते जगन्निबहते भूगोलमुद्बिभ्रते दैत्यान् दारयते बलिं छलयते क्षेत्रक्षयं कुर्वते पौलस्त्यं जयते हलं कलयते कारुण्यमातन्वते म्लेच्छान् मूर्छयते दशाकृति कृते कृष्णाय तुभ्यं नमः। यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन् नित्यथ जैन शासनरता कर्मेति मीमांसकाः सोऽयंबो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः सोऽयंबो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। वैशाख मास महात्म्य को 11औं अध्याय में मैथिल राजाले सुन्नुभयो पुण्यका राशि दिने भगवान विष्णुलाई खुशी तुल्याउने तुरुन्तै धर्म अर्थ काम र मोक्ष दिन कारण भएका सजिलै गर्न सकिने यस्ता वैशाखका धर्महरू श्रुतिहरूमा बताइएका शाश्वत भएर पनि लोकमा किन प्रसिद्ध छैनन् त प्रभु। धेरै कठिनले गरिने ठूला परिश्रम सफल हुने धेरै धन खर्च गर्नुपर्ने राजस धर्म र तामस धर्म भने खूब प्रसिद्ध छन्। कोही भने माघको प्रशंसा गर्दछन्, कसैले चतुर्मासालाई धर्म असल मान्दछन्। कति विद्वानहरू यहाँ व्यतिपात आदि धर्महरूको धेरै वर्णन गर्दछन्। यो फरक विचार को कारण सुन्न चाहने मलाई विस्तार पूर्वक बताइदि बक्सियोस् भन्दा श्रुतदेवले भन्नुभयो, हे राजन शृणु भूप प्रवक्ष्यामि न प्रख्याता इमे कथम् इतरसां च धर्माणां कथं ख्यातिश्च भूतले। हे राजनी, वैशाख धर्म किन प्रख्यात भएनन् र अरु धर्महरूको चाहिँ संसारमा कसरी ख्याति भयो त त्यसको कारण सुन। संसारमा राजस र तामस प्रकृतिका धेरै यस्ता प्रकारका जनहरू छन् जसले सम्पत्ति र सन्तान आदि मात्रै सांसारिक सुख भोग गर्न चाहन्छन्। संसारमा हजारौं मनुष्यहरूमा एउटा कोही कहीं कसै गरी अत्यन्त दुःख सहेर स्वर्ग प्राप्तिका लागि प्रयत्न गर्दछ। त्यसै कारण ऊ यज्ञ आदि असल प्रकारका कार्य पनि गर्दछ। तर मानिस प्रयत्न गरेर मोक्षको उपासना गर्दैन। क्षुद्र आशा भएका मानिसहरू ठूलाहरू कर्महरू गरेर सांसारिक भोगको इच्छा राख्दछन्। त्यसै कारणले नै पनि राजस र तामस धर्महरू अत्यन्त प्रख्यात छन्। वैशाखमा गरिने हरिलाई प्रसन्न पार्ने यी सात्विक धर्महरू चाहिँ प्रसिद्ध छैनन्। सांसारिक र पारलौकिक दुवै सुख दिने कामना रहितका यी वैशाखी धर्महरू ईश्वरका मायाले मोहित भएका मूर्ख जनहरू जान्दैनन्। जसरी अधिकार पाए हुँदी सारा मनोरथ सिद्ध हुन्छ, मोहको लागि प्राप्त भएको अधिकारको स्थान त प्रभु अवश्य पनि नाश हुँदैन। सात्विक मनुष्यहरूका लागि बताइएका वैशाखा धर्महरूको यस संसारमा गुप्त हुनाले जो कारण छ त्यो म अहिले नै बताउँदछु, ध्यानपूर्वक सुन। प्राचीन समयमा इक्ष्वाकु कुलको भूषण ठूलो यशस्वी नृग नाम गरेका राजाको छोरो अत्यन्त यशस्वी, अत्यन्त बलशाली, अत्यन्त प्रभावशाली नृग राजाको छोरो कीर्तिमान भन्ने नामले प्रसिद्ध भएको कुनै चक्रवर्ती राजा थियो। इन्द्रिय जितेको, क्रोध जितेको, ब्राह्मणहरूको सेवा गर्ने राजाहरूमा उत्तम ऊ एक दिन शिकारमा आसक्त भएको छँदो वशिष्ठ नाम गरेका ऋषिको आश्रममा पुग्यो। बाटामा जाँदा
अब उसले कट्टर धर्मवाला वैशाख महिनामा ती महात्माका शिष्यहरूले बारम्बार गरिरहेको वैशाखी धर्महरू उसले देख्यो। कहीं पौशाला बनाइरहेका थिए, कतै ओत लाग्ने ठाउँहरू बनाइरहेका थिए, कहीं तटका छाँगोसम्म पुग्नु पर्ने कष्ट पन्साउनका निम्ति कुलेशद्वारा पानी ल्याएर बाटैमा निर्मल जलवाला पनेरा बनाइरहेका थिए। कहीं रुखमुनि के गरेका, रुखमुनि आनन्दसँग बसेकाहरूलाई पंखाले हंकिरहेका पनि थिए। कहीं उखुका लट्ठीहरू दिन्थे, कहीं चन्दन लगाइदिन्थे, कहीं रसिला रसिला ताजा फलहरू बाँडिरहेका थिए। कहीं भने प्रभु मध्याह्नमा छाता दान दिन्थे, कहीं साँझमा के गर्थे पन्ना प्याउँथे, कहीं मसलादार पान दिन्थे, कहीं आँखामा कपुर लगाइदिन्थे। कतिले भने प्रभु असल छायावाला वनमा आँगन सफा पारेर बढारिरहेका थिए। कति यात्रीलाई विभिन्न प्रकारका काँडाहरूले नघोचोस् भनेर उनको कल्याणका लागि बाटामा बालुवा बिछाइरहेका थिए, सफा गरिरहेका थिए। हे राजन, कति यात्रीहरूको मनोरञ्जनका लागि रुखका हाँगामा पिङ बनाइरहेका थिए। अनेक कार्य गरिरहेका तिनीहरूलाई राजाले भन्दछन्, तिमीहरू को हौ भन्ने प्रकारको प्रश्न सोधे। उनीहरूले हामीहरू त वशिष्ठ नाम गरेका ऋषिका शिष्य हौं भने। फेरि राजाले भन्दछन्, यो के गरेको भन्दा तिनीहरूले सद्धर्मको कारण भएका यी वैशाखमा पर्न गएका, वैशाखमा गर्नका निम्ति बताइएका धर्महरू वशिष्ठ नाम गरेका ऋषिको आज्ञाले हामीले अहिले गरिरहेका छौं भन्ने प्रकारको वचन बोले। यो गर्नाले मानिसहरूलाई के फल मिल्छ, को प्रसन्न हुन्छ, यो कुरा विस्तार पूर्वक तिमीहरूले जस्तो प्रकारले जानेका छौ, सुनेका छौ, त्यस्तै त्यस्तै ठीक ठीक प्रकारले मलाई बताइदेऊ। यसरी राजाले सोधिएका तिनीहरूले राजासँग भन्दछन्, हामी त गुरुको आज्ञा अनुसार बाटामा असल काम गरिरहेका हामीहरूलाई यहाँ अवकाश छैन। जस्तो इच्छा छ हजुरलाई गएर हाम्रै गुरुलाई सोध्नुहोस्। हामी त काम गर्नमा व्यस्त छौं प्रभु, त्यसैले हामीलाई फुर्सद छैन। जस्तो प्रकारको इच्छा छ हजुरले गुरुजीलाई सोध्नुहोस्। ठूलो कृति भएका उहाँ नै पनि धर्महरूलाई निश्चय रूपले यथार्थ रूपले जान्नुहुन्छ। यसरी वशिष्ठका शिष्यहरूद्वारा जवाब पाएका राजा तुरुन्तै वशिष्ठ भएको ठाउँमा गए। वेदध्वनिले गुन्जिएको वशिष्ठको पुण्य आश्रममा आएका राजाहरूलाई देखेर प्रसन्न मन भएका वशिष्ठले विधिपूर्वक राजाको अतिथि सत्कार गरे। आतिथ्य गरिएका उनले आएका महात्माहरूका साथमा आरामसँग बसेपछि अनि गुरुलाई सोधे। राजाले भन्दछन्, गुरुदेव, हजुरले बाटामा हजुरका शिष्यहरूले गरिएको त्यो आश्चर्य लाग्दो शुभ प्रकारको कर्म मैले देखे। गरिरहेको शुभ कार्यको बारेमा सोध्दा उनीहरूले गुरुसँग सोध्नुहोस्, हामीलाई केही थाहा छैन अथवा उनीहरूले केही भनेनन्। गुरुले बताए अनुसार हामीहरूले काम गरिरहेका छौं। यस बेला यस धर्मको प्रशंसा गर्न हामीलाई फुर्सद छैन। गुरु भएको ठाउँमा जानुहोस् भनेर हजुरका शिष्यहरूले भनेको कारण म हजुरको आश्रममा अत्यन्त थकित भएको हुनाले पनि यसरी आएको हुँ प्रभु। बाटामा हजुरका शिष्यहरूले गरिएको यो प्रकारको पुण्य देखेर हे मुनीश्वर, तब यो धर्मको बारेमा मलाई अत्यन्त सुन्ने इच्छा भयो, किनकि निश्चय नै यी धर्महरूलाई हजुर आधार साथ गर्नुहुन्छ। ती धर्म सुन्न चाहने श्रद्धालु नम्र शिष्य मलाई हे मुनि श्रेष्ठ विस्तार पूर्वक सुनाउनुहोस्। यसरी इच्छाको कुलका राजाले सोधिएका महायशस्वी मुनि अत्यन्त खुसी भएर भन्नुहुन्छ, अहिले हजुरले अत्यन्त असल प्रकारको कुरा प्रश्न गर्नुभयो राजन। आश्चर्य छ, आज हजुरको बुद्धि आफ्नो ठाउँमा भएको हुनाले भलो छ, जुन कारणले विष्णुको कथामा र उहाँलाई प्राप्त गर्ने धर्मको आचरणमा पनि बुद्धि निमग्न भएको छ। यस्ता प्रकारका तिम्रा पुण्यहरू अथवा फले फुल्दैछन्। उनी शिष्यसँग यस्तो प्रकारको कुरा गरेर अत्यन्त खुसी भएका ऋषिले राजालाई भन्दछन्, हे राजन, हजुरले अहिले मलाई जो कुरा सोध्नुभयो सुन्नुहोस्।
यसका बारेमा मैले हजुरलाई व्याख्यान गर्दछु, जो सुन्नाले मात्र पनि प्राणीहरू सारा प्रकारका पापहरूबाट छुट्दछन् र सम्पूर्ण सांसारिक धर्म छोडेर विषयमा अनासक्त भएर रहन्छ। जो वैशाख महिनाको स्नान नियमपूर्वक गर्दछ त्यो भगवान विष्णुको प्रिय हुन्छ। सारा धर्महरूलाई विधिपूर्वक गरेर पनि स्नान दान पूजा र पुण्यकालले वैशाखको धर्म जसले गरेन त्यसदेखि भगवान हरि टाढा रहनुहुन्छ। स्नान गरेर नुहाएर दान नदिएर जसले वैशाख बिताउँछ त्यसको कर्मले कुनै पनि प्रकारको राम्रो हुन सक्दैन। वैशाख महिनामा गर्नका निम्ति बताइएका महाधर्महरूद्वारा जसले भगवान हरिको आराधना गर्यो ती धर्मले भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ र लक्ष्मीका भर्ता समस्त पाप समूहलाई नाश गर्ने जगतका नाथले चाहेको कुरा पुर्याइदिनुहुन्छ। धेरै धन र कष्टले होइन कि सूक्ष्म धर्मले नै कर्म अथवा ठूलो ठूलो प्रकारका कर्महरू मात्रै नभएर साना सूक्ष्म कर्महरूले पनि भगवान प्रसन्न रहनुहुन्छ। भक्ति सहित पूजा गरिएका विष्णु इच्छित वर दिनुहुन्छ। त्यसै हेतु हे राजन भगवानमा सधैँ भक्ति गर्नुपर्छ। जस्तै प्यासो व्यक्ति पानीमा के हुन्छ तत्काल तुष्ट हुन्छ, त्यो प्यासी व्यक्ति छ। त्यस्तै जलैले पनि भक्तिपूर्वक पूजिएका हरि भगवान सारा कष्टहरू हटाइदिनुहुन्छ। कति ठूला कर्म पनि थोरै फल दिने हुन्छन्, कति साना कर्महरू पनि धेरै फल दिने हुन्छन्। कर्म ठूलो वा सानो भन्ने कारण छैन, तर पनि कर्मको रूप हेरेर हुन्छ। कर्मको गति गहन छ। वैशाखमा गर्न बताइएका यी धर्म थोरै कष्टले भरिने र धेरै खर्च पनि नहुने विष्णु भगवानलाई खुसी गराउने कल्याणकारी छन्। हे राजन हजुर पनि वैशाखमा गर्न बताइएका धर्महरू गर्नुस् र हजुरका राज्यमा रहने सबै जनहरूलाई पनि यो कल्याणकारी धर्म गर्नका निम्ति लगाउनुहोस्। हे राजन जो अधम व्यक्ति अनेक प्रकारले बुझाउँदा पनि वैशाखमा गर्न कहिएका धर्महरू गर्दैन उसलाई हजुरले दण्ड पनि दिनुहोस्। यसरी वशिष्ठले शास्त्रमा बताइएका सम्पूर्ण प्रकारका कुराहरू वैशाखमा गर्नुपर्ने धर्मका कर्मका कार्यहरू सम्झाएर त्यसपछि वैशाखमा निर्देश गरिएका सबै धर्महरू बताउनुभयो। यी सारा धर्महरू सुनेर गुरुलाई भक्तिसहित पूजा गरेर ती राजा आफ्नो घरतर्फ गए र सारा धर्महरू गरे। हे राजन देवताका पनि देवता निरञ्जन केशव भगवानमा भक्तिमान ती राजा देवताहरूका मालिक पद्मनाभलाई छाडेर अरूलाई ईश्वर देख्दैनथे। आफ्नो राज्यमा आएर तिनले हात्तीमा दमाहार खाए आफ्नो राज्यभरिका बन्दीहरूलाई घोषणा गराए कि 8 वर्ष नागेका 80 वर्ष नपुगेका मानिसले यदि मेषका सूर्य हुँदा बिहानै स्नान गर्दैन भने जस्तो सुकै व्यक्ति भए पनि दण्डको हामीले प्रदान गरिनेछ, देशबाट निकाला गरिनेछ। पिता पुत्र स्त्री मित्र चाहे कोही होस् वैशाख धर्मले हिंड्छ भने त्यसलाई शत्रु श्मशान ठान्नेछु अथवा शत्रु समान मैले विचार गर्नेछु। बिहानै निर्मल जलमा नुहाएर श्रेष्ठ ब्राह्मणहरूलाई दिने र प्रभु शक्ति अनुसार पाप नाश गर्ने पौशाला बनाउने दान आदि धर्महरूलाई पनि गर्ने गर भन्ने घोषणा गराएर गाउँ गाउँमा धर्म प्रचार गर्ने विद्वान ब्राह्मण राखेर 5-5 गाउँका एक अधिकारी खटाए। धर्म त्याग्नेहरूलाई दण्ड दिनका लागि 10वटा घोडचढी राखे। यसरी सर्वत्र प्रबन्ध गरेपछि उस चक्रवर्तीका शासनले यो धर्मरूपी वृक्ष सबै देशमा फैलदै बढ्यो। यस्ता राजाको राज्यमा जो कोही मानिसले कालगतिले वा लापरवाहीले मर्दछन् हे नृपश्रेष्ठ ती मृतहरू अवश्य हरिको मन्दिरमा जान्छन्। त्यस्ता मनुष्यले तुरन्तै वैष्णव लोकलाई प्राप्त गर्दछन्। मेषमा सूर्य गएको महिनामा संयोगले या आफ्नो सफाईकै लागि भए पनि एकैपल्ट नुहाए पनि सारा पापहरू छुटेर त्यो मानिसले विष्णुको परम पदलाई प्राप्त गर्दछ। एकैपल्ट पनि वैशाखमा नुहायो भने उसले यमराजको लोकमा जानु पर्दैन। हे राजन त्यसरी ती सूर्य वंशी राजाले भावीको लेखलाई रद्दी गराइदिए र चित्रगुप्तले पनि पापीहरूको पाप लेख्ने कामबाट बिसाउन पाए। पहिले पाप कर्महरू जो लेखिएका थिए ती साराका सारा मेटिदिए।
वैशाख महिनामा गरिएका आफ्ना कर्मले मानिसहरू तुरुन्तै विष्णुको लोकमा गएकाले सारा नरकहरू शून्य भए। समस्त प्रजाहरू पापले रहित भए। वैशाखमा गरिएका धर्मका प्रभावले यम मार्ग यात्री रहित भयो। सारा जन निष्काम स्वच्छ रूपमा भएर विष्णुलोकमा जान थाले। देवताहरू का साथमा जो स्वर्गलोकमा गएका थिए ती पनि सबै प्राणीहरू वैकुण्ठ पुगेकाले शून्य भयो। यस्ता प्रकारले स्वर्ग खाली भएपछि र सारा नरकहरू रित्तिएपछि नारदजी धर्मराज भएका ठाउँमा पुगेर भन्नुभयो, हे राजन, नरकमा पहिले जस्तो सुनिन्थ्यो त्यस्तो चिल्लाहट अचेल किन सुनिन्न भनेर सोद्धा त्यस्तै खराब कर्मका बारेमा पनि कुनै लेख पनि लेखिँदैन। यसरी चित्रगुप्त पनि मुनि झैं चुपचाप बसिरहेका छन्। हे राजेन्द्र, माया र घमण्डले भरिएका पापी मनुष्यहरू हजुरका मन्दिरमा अचेल किन आइरहेका छैनन्? यसको कारण बताउनुहोस्। यसरी महात्मा नारदले कारण सोद्धा केही खिन्न भएका वैवस्वत धर्मराज राजाले भने, हे नारद, अहिले पृथ्वीमा रहेको जो यो राजा छ पुराण पुरुषोत्तम ऋषिकेश भगवानमा अत्यन्त प्रेम प्यार र भक्ति गर्नेवाला छ। उनले दमाहा पिटाएर आफ्ना प्रजाहरूलाई वैशाखको धर्मको बोध गराइरहेका छन्। 8 वर्ष नागेका 80 वर्ष नपुगेका मानिसले जसले वैशाखको धर्म गर्दैन भने उसलाई दण्ड दिनेछु भनेर उसले सारा मानिसहरूलाई कुनै पनि हालतमा आज्ञा उल्लङ्घन गर्न दिएका छैनन् अनि प्रजाहरूले पनि आज्ञालाई उल्लङ्घन गरेका छैनन्। नारद त्यही पुण्य कर्मले वैकुण्ठ गइरहेका छन्, किनकि वैशाखको धर्म गर्नाले मानिसहरू हरिको मन्दिरमा जान्छन्। हे मुनि श्रेष्ठ, तिनै राजाले गर्दा अहिले मेरो बाटो खाली भएको छ। ती राजाले त नरकहरूलाई त खाली पारे देवताको लोक स्वर्गहरू पनि रित्याइदिए। पाप लेखक पनि लेख्ने कामबाट बिसाइरहेछ। लेखिएका पापहरू पनि मानिसहरूले मेटाइदिए। हे मुनि, यसरी वैशाख महिनाको धर्मको महात्म्य यस्तो छ। हे मुनि, मानिसहरूले वैशाखका धर्महरूलाई गरेर ब्रह्म इत्यादि पापहरूबाट छुट्टी विष्णु परमपद प्राप्त गर्दछन्। पापहरूबाट छुटेर पापीहरूलाई घोर दण्ड दिन प्रसिद्ध भएको म अहिले किम कर्तव्य विमोड भएको छु। मलाई केही सुझिरहेको छैन। मलाई त यस्तो लाग्छ कि आजै सहसा युद्ध गरेर उस बलवानलाई मारिदेऊ, किनकि स्वामीले खटाएको काम नगरी यदि कोही नोकर काम न काजको भएर बस्दछ भने स्वामीको धनलाई त्यत्तिकै प्रसाद लिन्छ भने त्यो त के हुन्छ? काम गर्दैन भने उसलाई पिर्दछ। ऊ नोकर अवश्य पनि नरकमा जान्छ। त्यसैले दैव संयोगले यो मारिएन भने तब ब्रह्मा भएको ठाउँमा उहाँलाई त्यो सबै कुरा निवेदन गरेर अनि मात्र म ढुक्क हुन्छु। यति भनेर मुनिसँग सल्लाह गरेर अनुचरले युक्त भएर ऊ पृथ्वीमा गयो। भैँसीमाथि चढेको त्यो काल पुरुष भयंकर प्रकारको शरीर देखिएको, हातमा लट्ठी लिएको, मृत्यु रोग ज्वरो आदि भयंकर पार्षदहरू र 50 करोड ठूला ठूला यमराजका दूतहरूले घेरिएको भएर उसले तुरुन्तै ती राजाको समस्त शहरलाई घेर्यो र हाँक दिनका लागि सारा मानिसहरूलाई भय गर्ने ठूलो आवाज भएको शंख बजायो। त्यो शब्द सुनेर ती राजर्षिले वैवस्वत यम हो भन्ने जानेर सेना आदि आफ्ना सारा शक्ति तयार गरेर उनी क्रोधले शहरबाट निस्के। त्यहाँ ती दुईको रौने जुरुङ्ग हुने र रोमाञ्चकारी भयंकर प्रकारको लडाईँ भयो। मृत्यु काल रोग र त्यस्तै यमदूतका सेनापतिहरूलाई पनि एकै छिनमा जितेर ती राजर्षिले टाढा भगाइदिए। तब प्रभु यमराज क्रुद्ध भएर रिसले अब अत्यन्त क्रोधित भएर राजाका सामुन्यमा आएर असंख्य बाणहरू वर्षाएर युद्ध गरे। सिंह गर्जे पनि त्यो घमण्डी यमराजको धनुलाई पनि राजाले केवल तीनवटै बाणले काट्नुभयो। अनि फेरि यमराज तरबार लिएर राजालाई मार्न आए। त्यसरी आएको तिनलाई देखेर क्रुद्ध राजाले फेरि तरबार र उनको अस्त्रलाई काटिदिए। यसरी कालो नागतुल्य एक बाण यमराजको निधारमा गाडिदिए। त्यस बाणका चोटले तिरमिराएका क्रोधी यमराजले तब केही नलागेर आफ्नो भयंकर कालदण्ड उठाए र ब्रह्मास्त्रले मन्त्रण गरेर त्यो दण्ड राजाका उपर छोडे।
तब तमासा हेर्ने मानिसहरूको ठुलो हाहाकार भयो। यत्तिकैमा भगवान विष्णुले आफ्नो भक्तको रक्षाका लागि अरिचक्र तान्नुभयो। तब विष्णुले हानेको अरिचक्र त्यो युद्धमा आइपुगेर यमदण्डसँग युद्ध गरेर त्यो ब्रह्मास्त्रलाई पनि हटाएर हजारौं तारा चम्किए झैं बडो आश्चर्य लाग्दो त्यस चक्रले यमराजलाई नै अब वध गर्न आट्यो, मार्न आट्यो। तब डराएका विष्णु भक्त राजाले त्यतिखेर तुरुन्तै चक्रको यसरी प्रार्थना गरे। चक्रको प्रार्थना गर्दै भन्दछन्, हे नारायणका बाहुको अलंकार स्वरूप सहस्त्रधार, हजुरलाई नमस्कार। हजुर अघि सम्पूर्ण विश्वको रक्षाका लागि हरिद्वार धारण गरिनुभयो। विष्णुका भक्त अत्यन्त बलिया हजुरसँग यमराजको रक्षाका लागि आज म क्षमा माग्दछु। देवताहरूको द्रोह गर्ने मनुष्यहरूका काल तिमी नै हो, अर्को केही छैन। त्यसै कारण हे जगतपति यमराजको रक्षा गर्नुहोस् भन्ने प्रकारको वचन भयो। राजाले यसरी प्रार्थना गरिएको त्यो चक्र राजाकै लगेजमा यमराजलाई छाडेर देवताहरूले देख्दा देख्दै फेरि स्वर्ग गयो। अनि यमराज अत्यन्त विस्मित भएर ब्रह्माको घरमा जानुभयो। त्यहाँ उनले देहधारी र मृतात्माहरूले घेरिएर आनन्दसँग बसेका सारा विश्वका आश्रय, जगतका बीज, सम्पूर्ण लोकका स्वामी, अनेक थरीका लोकपाल र दिक्पालहरूले उपासना गरिने इतिहास र पुराण आदिले विग्रह, त्यस्तै गरेर विग्रहमा स्थित वेदहरू, मूर्तिमान समुद्र, नदी, सरोवरहरूले, त्यस्तै देहलाई धारण गरेका सकल पिपल आदि रुखहरूले, बापी कूप पोखरीहरू र देह धारण गरेका पर्वतहरूले, दिन रात तथा पक्ष र महिना संवत्सरहरू, कला काष्ठा निमेषहरू, ऋतु अयन युगहरूले, संकल्प विकल्पले, अनि ऋक्षा योग करण औषी पूर्णिमाहरूले, सुख दुख भयहरू र लाभ हानि जय पराजयले, सत्वरजत तमले युक्त भएर हरेक शान्ति मूढ अघोरा आदिहरू र प्राकृतिक विकारहरू, वायु देवता खकार पित्तहरूले युक्त ब्रह्माजीलाई देखे। तिनीहरूका बीचमा हेर्दै ललाएकी अत्यन्त लज्जित भएर यमराज पछि त्यस बेलामा उनी अत्यन्त मलिन मुखमा भएका देखिन्थे। अनि प्रभु नोकरहरूका साथमा छातीमा हात लागेर खोक्दै खोक्दै सभाभित्र प्रवेश गरेका यमराजलाई देखेर अत्यन्त आश्चर्यचकित भएका ती सभासदहरू परस्परमा कुरा गर्न लागे कि ईश्वरीय पुत्र यहाँ जगतको सृष्टि गर्ने पितामह आज भगवानलाई भेट्न आएका छन्। यी रविका छोरा त एकछिन पनि बिना कामे भएर बस्नेवाला हैनन्। तिनै यहाँ कसरी आइपुगे कि देवताहरूको कल्याण त छ। अत्यन्त आश्चर्यको कुरा त्यो छ कि यिनको पनि सफासी त के भएको छ। अब प्रकारले आज यिनी अत्यन्त निन्याउरा देखिरहेका छन्। त्यसैले उनको लेखक पनि पछि पछि लागेर आइरहेको छ। यिनको प्रभु कुनै पनि धर्मात्माले आज यिनको यो पार्टीलाई, यो प्रकारको खातालाई कसैले पुछिएको थिएन। जुन कुरा न देखेको थियो न सुनेको थियो त्यो यही भइरहेको छ। यस्तो कुरा गरिरहेका तिनीहरूका बीचमा प्राणीहरूका प्रेत शरीरमा शासन गर्ने सूर्यका छोरा यमराज फेद काटिएका रुख झैं ब्रह्माको अगाडि हे भगवान रक्षा गर्नुस् भनेर भुइँमा रक्षा गर्नुस् भनेर रुँदै रुँदै पछारिए। हे देवेश, पार्टी पुछिएको भएर तिरस्कृत भएको छु। हजुर जस्तो मालिक सदा सधैँ पनि हे कमलासन म आफूलाई विफल देखिरहेको छु। हे राजन, यस्तो भन्दा भन्दै उनी बेहोश भए। तब यमराजलाई बेहोश भएको देखेर सभामा कोलाहल मचियो। जुन यमराज सबै प्राणी स्थावर जंगमलाई के गर्दछन्, काम गराउँदछन्, वही वैवस्वत यम किन आज दुःखले छटपटाएर रोइरहेका छन्। जुन यमराज मानिसहरूलाई दुःख दिनेवाला छन् उनै यति चाँडै यस्तो दुखी हुन्छन् भने यो सिद्ध हुन्छ कि पाप गर्ने मनुष्य निश्चय नै कल्याण पाउँदैन। तब वायुले ब्रह्माजीको आशय बुझेर ती जम्मा भएका सभासदहरूको विवादलाई, सारा सभासदहरूलाई चुप लाग भनेर रोकिदिएर सबै जनलाई परपर हटाएर प्राणी मात्रका प्राण उद्धार गर्ने वा बुद्धिवाला वायुले मोटो शरीर, बलिया शरीर भएका यमराजलाई उठाएर विह्वल भएको यमलाई आसनमा बसाए। अनि यमलाई वायुपुत्रले यो प्रकारको कुरा सोधे,
कसले तिमी आफ्नो ठाउँबाट हटाइयो हे यमराज। तिम्रो यो प्रकारको कर्म आज कसरी भयो यो सारा कुशकेतुका छोराका अगाडि भन। हे तात यी सबैका प्रभु हुन्, उनै तिम्रा र मेरा पनि कर्ता हुन्। उनै तिम्रो हृदयमा रहेको दुःखलाई हटाइदिन्छन्। यस्ता प्रकारले भनेपछि सूर्यपुत्र बिचरा निन्याउरो यमराजले अत्यन्त निन्याउरो मुख लगाउँदै कुशकेतुका छोराको मुखमा हेरेर खुसी भएर ठिकै छ भन्ने प्रकारको यस्तो वचन बोले। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम वरिष संवादे कीर्तिमद विजय वर्णनम नाम एकादशोऽध्यायः। नारायण हरि हरि। श्री कृष्ण गोविंद हरे मुरारे, ये नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।